नमस्कार। आज मैले कक्षा 12 को नेपाली विषयको पहिलो पाठको प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। अब उत्तरहरू तपाईहरुको लागि। सुरुमा शब्द भण्डार। 1 नम्बरमा उस्तै अर्थ दिने शब्दबीज जोडा मिलाउनुहोस्। उषाको झिसमिसे उज्यालो, सपनाको रमाइलो भविष्यको आशा वा कल्पना, यौवनको युवा अवस्था, कलिलोको कलकलाउँदो, संग्रामको लडाई, जडताको मूर्खता, कण्ठको घाँटी र आशाको चाहिने वस्तु पाउने इच्छा। दोस्रो नम्बरमा रहेको छ अर्थसँग मिल्ने शब्द पाठबाट खोजेर लेख्नुहोस्। राति जमिन, रुखपात आदिमा पर्ने पानीका ससाना थोप्ला, शीत, ओठमा राखी दाहिने कुमतिर फर्काई बजाइने बाँस, निगालो आदिबाट बनाइएको बाजा बाँसुरी, लिने वा समात्ने काम ग्रहण, सिर्जना गर्ने क्षमता सिर्जना शक्ति, वेगसित चलेको हावा हुरी हुन्छ। यसरी 2 नम्बरको रहेको छ। दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् र तिनलाई वाक्यमा प्रयोग पनि गर्नुहोस्। वायुको अर्थ हावा। यसका अन्य अरू धेरै पर्यायवाची शब्दहरू हुन्छन्। पृथ्वीको वरिपरि भएको हावा हरेक प्राणीका लागि आवश्यक पर्छ। यो पर्यायवाची शब्दको वाक्यमा प्रयोग रहेको छ। त्यस्तै आमाको माता हुन्छ। वसन्त पञ्चमीका दिन सरस्वती माताको पूजा गरिन्छ। मधुरको कोमल हुन्छ। कोइलीको कोमल स्वर सुन्दा सबै चराचुरुङ्गी मक्ख पर्छन्। गरिमाको गौरव हुन्छ। शहीदहरूले देशको गौरव बढाउने काम गरेका थिए। त्यस्तै करुणाको दया। देवताले मानिसहरूप्रति दया राखेका छन्। नगरको सहर हुन्छ। सहरमा बस्दा धेरै खर्च हुन्छ। त्यस्तै दक्षको सिपालु। सानी छोरी कुरा बनाउन निकै सिपालु छिन्। एकान्तको सुनसान हुन्छ। प्रहरीले सुनसान ठाउँमा केही युवाहरूलाई लागु औषधको कारोबार गरिरहेको भेट्यो। धरतीको पृथ्वी हुन्छ। यो पृथ्वीमा धेरै प्राणीहरूको बारेमा बसोबास रहेको छ। शिशुको बालक हुन्छ। बालकलाई सबैले माया गर्छन् भन्ने। प्रश्न नम्बर 4 मा दिएका उखानको प्रयोग गरी आफ्नो जन्मस्थानको वर्णन गर्नुहोस् भन्ने छ। उखान प्रश्नमा देख्न सक्नुहुन्छ। मैले यहाँ उत्तर मात्र प्रस्तुत गरेको छु। जिउँदाका जन्ती र मर्दाको मलामी ठान्ने मेरो गाउँमा सबैजना मिलेर बसेका छन्। एकले थुकी सुकी सयले थुकी नदी भन्ने सम्झेर सबै विकास निर्माणका काममा जुट्ने गर्छन्। नजिकको तीर्थ हेलाझै गरेर धन कमाउन विदेश जानेहरूलाई केही किसानले गाउँमै बसेर गतिलो उदाहरण दिएका छन्। एक हातले ताली बज्दैन भन्दै गाउँमा झगडा गर्नेलाई गाउँका मुखियाबा सम्झाउनुहुन्छ। म पनि आफू भलो त जगत भलो भन्ने ठानेर सबैलाई राम्रै व्यवहार गर्छु। दिएका पारिभाषिक शब्दलाई शब्दकोशीय अनुक्रममा मिलाउनुहोस् र शब्दकोशको सहायता लिई तिनको अर्थ पनि लेख्नुहोस्। शब्दकोश भनेको शब्दहरूको एउटा भण्डार हो र त्यसमा चाहिँ शब्दहरू राख्ने निश्चित नियम हुन्छ। त्यही बमोजिम दिएका प्रश्नमा दिएका शब्दहरूलाई क्रमैसँग राख्नुहोस् भनेको छ। ती शब्दहरू तपाईहरू पाठ्यपुस्तकमा प्रश्नमा देख्न सक्नुहुन्छ। मैले त्यसरी अनुक्रममा मिलाउँदाखेरि सुरुमा अधिवक्ता पर्छ। यसको अर्थ हुन्छ अधिकृत तहको वकिल। अध्यादेशको अर्थ संसदको अधिवेशन नभएको बेला खास समयका लागि राष्ट्र प्रमुखले जारी गरेको नियम वा कानुन। इजलासको अर्थ फैसला गर्ने ठाउँ। कायलनामा भनेको अपराध, कसुर वा गल्ती स्वीकार गरेको कागज। जमानत भनेको धितो अर्थात् धरोटी। तारिखको अर्थ हुन्छ अदालतबाट आरोपित व्यक्तिलाई हाजिर हुन आउनु भनी तोकिएको दिन। देवानीको लेनदेनसँग सम्बन्धित मुद्दा। फौजदारीको मारपिट, चोरी आदिसँग सम्बन्धित मुद्दा। बिगो कसैको क्षति पुर्याए बापत तिर्नुपर्ने धन। मुचुल्का घटना वा गतिविधिबारे जान्ने बुझ्ने व्यक्तिहरूबाट विवरण बटुल्ने काम। त्यस्तै वारिसको अर्थ झगडियाले आफ्नो अनुपस्थितिमा काम गर्ने अख्तियारी सुम्पिएको व्यक्ति। विधेयक कानुनको प्रारूप वा मस्यौदा। शनाखत साक्षीले यो कुरा ठिक हो भनी गरिदिएको सही छाप।
सरजमिन घटनास्थलमा गएर देख्ने, जान्ने र सुन्नेहरूबाट वास्तविक विवरण बुझ्ने काम। हदम्याद कुनै काम कुरो गर्न तोकिएको समय सीमा। यहाँ दिएका शब्दहरू मैले शब्दकोशको अनुक्रममा मिलाएर नै राखेको छु, यसै क्रममा राखेर गर्नु। त्यस्तै अब चाहिँ आयो बोध र अभिव्यक्ति। बोध र अभिव्यक्ति अन्तर्गत प्रश्न नम्बर 3 मा पाठसँग सम्बन्धित, कवितासँग सम्बन्धित प्रश्नहरू छन्। दिएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने छ। त्यसमा यहाँ कवितांश पुस्तकमध्ये अथवा कतै तपाईहरू पाठमा हेर्न सक्नुहुन्छ। क नम्बरमा छ त्यो र तिमी भनेका को हुन्। यसको उत्तरमा प्रस्तुत आमाको सपना कविता संवादात्मक शैलीमा लेखिएको कविता हो। आमा र छोराका बीचको संवाद कवितामा प्रयुक्त छ। यहाँ आमाले छोरालाई त्यो र तिमी प्रयोग गरेकी छन्। त्यो भनेको अब जन्मे सन्तान हो भने तिमी भनेर अहिलेका सन्तानलाई भनेकी छन्। प्रश्न नम्बर ख मा प्रश्न छ किन क्रान्तिको आवश्यकता परेको। यसको उत्तरमा देश अन्याय र अत्याचारले प्रताडिएको छ। शासकहरू क्रूर भन्दै गएका छन्। जनताले आफ्ना हक अधिकार गुमाउनु परेको छ। जनताहरू शोषणको मारमा परेका छन्। यी सबै कुराबाट मुक्ति पाउन क्रान्तिको आवश्यकता परेको हो। त्यसै ख नम्बरमा त्यो हिउँ र आगो भन्दा पनि बढ्ता छुइने भएर आउनेछ भन्नुको तात्पर्य के हो। उत्तरमा रहेको छ प्रस्तुत आमाको सपना कविता राणाकालीन शासनलाई परिवेश बनाएर लेखिएको कविता हो। त्यस समयमा जनताहरू राणा शासनको अन्याय, अत्याचार र दमनमा परेका थिए। जनताले मुख बन्द गरेर बस्नुको विकल्प थिएन। यस्तो अवस्थाको क्रान्ति गर्न यस्तो क्रान्ति पुरुषको जन्म हुनेछ कि त्यो हिउँ र आगो जस्तो चलाउन र छुन नसकिने किसिमको हुनेछ भन्ने नै त्यो हिउँ र आगो भन्दा बढ्ता छुइने भएर आउनेछ भन्नुको तात्पर्य हो। त्यस्तै प्रश्न नम्बर 2 मा छ माथिको कवितामा कस्तो शैलीको प्रयोग गरिएको छ। कवि गोपाल प्रसाद रिमालद्वारा रचित प्रस्तुत कविता राणा शासनको विद्रोह गर्दै क्रान्ति पश्चात प्रजातन्त्रको अपेक्षा गरेर लेखिएको कविता हो। यस कवितामा विभिन्न बिम्ब र प्रतीकहरूको प्रयोग गरिएको छ। लामा छोटा गरी 47 हरफमा संरचित यो कविता गद्य शैलीको प्रयोग गरी लेखिएको कविता। त्यसै प्रश्न नम्बर 4 मा रहेको छ अर्को कविताको अंश दिएको छ। यसमा तलको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। प्रश्न क को प्रश्न छ आमाको सपना के थियो। यसको उत्तरमा आमाको सपना कवितामा आमालाई देशको प्रतीकको रूपमा प्रयोग गरिएको छ। आमाको अर्थ नेपाल आमा भन्ने हो। लामो समयदेखि नेपाल आमा राणा शासनको जालोमा जकडिएकी थिइन्। उनी स्वतन्त्र थिएनन्, अर्थात् देश र जनताले स्वतन्त्रता पाएका थिएनन्। देश अन्धकारमा थियो। कसैले आफ्ना हक अधिकारका मागहरू राख्न सक्दैनथे। शासक र शासनका विरुद्ध कोही जान सक्दैनथे। यस्तो किसिमको अन्यायी शासनको अन्त्य गर्दै प्रजातान्त्रिक शासन व्यवस्थाको प्रारम्भ गरी अमन, चयन, शान्ति, सुव्यवस्था कायम राख्न सक्ने व्यवस्था ल्याउने नेपाल आमाले सपना देखेकी थिइन्। सबै हाँस्न र रमाउन सकुन् यस्तो शासन व्यवस्था ल्याउन सक्ने सपूत जन्माउने आमाको सपना थियो। त्यस्तै प्रश्न नम्बर ख मा छ त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भन्नुको तात्पर्य के हो। उत्तरमा छ देश राजनीति विकृति र विसङ्गतिले थलिएको बेला नेपाल आमाले आफूले जन्माउने हरेक सन्तानले देशका लागि क्रान्ति गरून् र सुन्दर संसारको निर्माण गरून् भन्ने सपना देखेकी थिइन्। तर अहिलेसम्म जन्माएका पुत्रहरूबाट त्यो सम्भव नभएकोले आमाले दुःख प्रकट गरेकी छन्। त्यसैले उनले आशा गरेका सन्तानमा त्यो क्रान्ति गर्ने क्षमता नरहेकोले नै त्यो मिठो गीतले तिमीलाई आफ्नो बाँसुरी बनाएनछ भनेकी हुन्। प्रश्न नम्बर 5 मा
कवितामा आमा र छोरा के का प्रतीकका रूपमा प्रयोग गरिएका छन्? छलफल गर्नुहोस्। यसको प्रश्नको उत्तरमा छ गोपाल प्रसाद रिमालद्वारा रचित आमाको सपना कवितामा विभिन्न प्रतीकहरूको प्रयोग गरिएको छ। कवितामा देशमा भएको राजनीतिक विकृति, अन्याय, अत्याचार, शोषण, दमन आदिका विरुद्ध प्रतीकात्मक रूपमा विद्रोह गरिएको छ। आमा र छोराका माध्यमबाट संवादात्मक शैलीमा लेखिएको यो कवितामा आमा र छोरालाई प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। यहाँ आमा भनेर देश तथा नेपाल आमालाई भनिएको हो भने छोरा भनेर नेपालका जनतालाई सम्बोधन गरिएको हो। त्यसैले आमा देशको प्रतीक र छोरा जनताको प्रतीकको रूपमा आमाको सपना कवितामा प्रयोग गरिएका छन्। कवितामा कस्तो परिवेशको चित्रण गरिएको छ? छलफल गर्नुहोस्। यो प्रश्न नम्बर 6 को प्रश्न रहेको छ। अब यसको उत्तरका लागि तत्कालीन समयमा नेपालमा राणा शासन थियो। राणाहरूको एकतन्त्री जहानीय शासन पद्धति थियो। त्यस समयमा जनताका हक अधिकारहरू कुण्ठित गरिएका थिए। उनीहरू नै सर्वैसर्वा थिए। कानुन न्यायभन्दा माथि उनीहरू नै थिए। उनीहरूले जे चाह्यो त्यही हुन्थ्यो। यस्तो शासन सत्ताका विरुद्धमा बोल्ने अधिकार कसैलाई थिएन। कसैले बोल्यो वा उनीहरूको शासन सत्ताका विरुद्ध गरेमा मृत्युदण्ड तथा जेल सजाय हुन्थ्यो। देशको सामाजिक, आर्थिक, शैक्षिक अवस्था जर्जर बन्न पुगेको थियो। यस्तो अवस्थाबाट त्राण पाउने एउटै मात्र उपाय थियो, त्यो हो क्रान्ति। त्यसैले नेपाल आमाले आफ्ना सन्तानबाट क्रान्तिको सपना देखेकी थिइन्। यस्तो किसिमको परिवेशको चित्रण यस कथामा प्रयोग भएको नम्बर 7 मा रहेको छ। मैले यसरी रोगीलाई झैँ तिम्रो कपाल मुसारी रहनु पर्ने छैन। कविताबाट कविले के भन्न खोजेका हुन्? आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोस्। यसको उत्तरमा रहेको छ प्रस्तुत आमाको सपना कविता गोपाल प्रसाद रिमालद्वारा रचित कविता हो। गद्य कविताका प्रवर्तन गरेर कविता लेखनबाटै क्रान्ति प्रारम्भ गरेका रिमालले तत्कालीन अवस्थामा देशमा क्रान्ति आवश्यक भएको महसुस गरी आमाको सपना शीर्षकमा लेखेको कविता पनि क्रान्तिकारी कविता हो। देश अन्याय, अत्याचार, शोषण र दमनले थलिएको बेला नेपाल आमाले त्यस्तो क्रान्ति पुरुष जन्मेला भन्ने सोचेकी थिइन् जसले देशमा क्रान्तिको बिगुल घन्काओस्। देशमा सशस्त्र क्रान्ति गरी प्रजातन्त्रको प्रारम्भ गरोस्। तर दुर्भाग्य त्यस्ता वीर बहादुर सन्तान जन्मन सकेनन्। बरु उल्टै कायर, कातर र रोगी भई आमाको शरणमा घोप्टिन पुगे। त्यसैले आमा त्यस्ता कातर र कमजोर सन्तानलाई एक दिन त्यो वीर सन्तान जन्मनेछ र तिमीहरूले यसरी रुनुपर्ने छैन भन्ने कुरा व्यक्त गर्न खोजेकी हुन्। प्रश्न नम्बर 8 मा चाहिँ समीक्षात्मक उत्तर लेख्नुपर्ने छ। त्यो सबै प्रश्नहरूलाई नै आधार बनाएर लेख्न सक्नुहुन्छ। त्यसका लागि बुँदाहरू पनि त्यही दिएका छन्। यसलाई मैले प्रस्तुत गरेको छुइनँ। त्यसपछि अर्को प्रश्न पनि समीक्षात्मक उत्तर नै रहेकोले यो 9 नम्बरको यहाँ प्रस्तुत गरेको छु। आमाको सपना के हो र त्यो कसरी साकार हुन सक्छ? आमाको सपना कविताका आधारमा समीक्षात्मक उत्तर लेख्नुहोस्। उत्तरमा छ गोपाल प्रसाद रिमाल विक्रम सम्वत 1975-2030 द्वारा रचित आमाको सपना शीर्षकको कविता क्रान्तिकारी विचार व्यक्त भएको कविता हो। तत्कालीन परिवेश राणाकालीन परिवेश भएको त्यसबेला जनताहरू आफ्ना हक अधिकारबाट वञ्चित हुनु परेको थियो। शासकहरूको मनोमानी हुन्थ्यो। आफू नै लडाईँ गर्थे। यस्तो विकृत घृणित राजनीतिक अवस्था थियो। यसबाट जनताले असाध्यै दुःख पाएका थिए। जनताको यो दुःख देखेर प्रतीकात्मक रूपमा प्रयोग गरिएकी नेपाल आमाले आफ्ना सन्तानको खुसीका लागि मिठो सपना देखेकी छन्। देशमा एक दिन अवश्य त्यस्तो वीर पुरुष जन्मनेछ जसले सशस्त्र क्रान्ति गरी प्रजातन्त्र ल्याउनेछ। एक दिन क्रान्ति आउनेछ, सबै जनताले आफूले सोचे जस्तो व्यवस्था पाउनेछन्। त्यो आउने यस्तो वीर हुनेछ कि जो हिउँ र आगो भन्दा पनि कडा हुनेछ।
भन्ने आमाले देखेको सपना हो र त्यो क्रान्तिबाट मात्र सम्भव छ भन्ने आमाको सपना कविताको मूल आशय पनि हो। प्रश्न नम्बर 10 मा दिएको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यो अनुच्छेद जसरी 1-2 वाक्यसम्ममा लेख्न सकिन्छ। प्रश्न नम्बर क मा छ पदक्रमका आधारमा संसारका भाषालाई कति प्रकारमा वर्गीकरण गरिएको छ। यसको उत्तरमा पदक्रमका आधारमा संसारका भाषालाई 6 प्रकारमा वर्गीकरण गरिएको छ। ख नम्बरमा नेपाली र अंग्रेजी कस्तो पदक्रम भएका भाषा हुन्। यसको उत्तरमा नेपाली कर्ता कर्म क्रिया भएको र अंग्रेजी कर्ता क्रिया र कर्म पदक्रम भएका भाषा हुन्। ग नम्बरको प्रश्न छ व्याकरणिक पदक्रम र आलङ्कारिक पदक्रममा के भिन्नता छ। व्याकरणिक पदक्रममा कुनै पनि भाषामा व्यवस्था भए बमोजिमको पदक्रमको निश्चित क्रम रहेको हुन्छ भने आलङ्कारिक पदक्रममा स्रष्टाले साहित्यको रचना गर्दा भावलाई विशेष जोड दिँदा पदक्रम भङ्ग भएको हुन्छ। अर्थात् यसमा चाहिँ कर्ता कर्म र क्रियाको क्रम नभएको हुन सक्छ, त्यस्तोलाई आलङ्कारिक पदक्रम भनिन्छ। त्यस्तै घ नम्बरको प्रश्न छ भाषामा विचलन किन हुन्छ। उत्तरमा साहित्यकारले साहित्यको रचना गर्दा भावलाई प्रमुख मानेर साहित्यको रचना गर्दा पदक्रम भङ्ग हुन्छ अनि भाषामा विचलन हुन्छ। त्यस्तै प्रश्न नम्बर 11 मा छ दिएको कवितांशलाई सामान्य पदक्रममा रूपान्तरण गर्नुहोस् र कवितांशले भन्न खोजेको कुरा के हो छलफल गरी उत्तर दिनुहोस्। यहाँ चाहिँ कवितामा चाहिँ यो सामान्य पदक्रम भङ्ग भएको छ अथवा यहाँ चाहिँ आलङ्कारिक पदक्रमको प्रयोग भएको छ त्यो कवितामा देख्न सक्नुहुन्छ। यसलाई मैले चाहिँ यहाँ सामान्य पदक्रममा ढालेर प्रस्तुत गरेको छु। तिमी सत्य कुरालाई यसरी चुम्बकीय र कथा सुने झैं सुन्ने छैनौ। तिमी त्यसलाई आफू नै देख्न सहन र ग्रहण गर्न सक्ने हुनेछौ। तिमी संग्राममा जाँदा लाख सम्झाएर पनि नमान्ने आमाको मनलाई सान्त्वना दिँदै बिदा हुनेछौ। यो कविताले भन्न खोजेको भाव भन्न खोजेको कुरा चाहिँ यस प्रकार रहेको छ। देशमा क्रान्ति आउने निश्चित भएपछि जनताहरू चुप्प लागेर बस्ने छैनन्। त्यसमा सबै जनता उम्मिनेछन्। सबैले त्यो क्रान्ति स्वीकार गर्नेछन्। अहिले कातर भएका सन्तान त्यतिखेर उल्टै आमालाई सम्झाएर सान्त्वना दिँदै क्रान्तिमा जानेछन् भन्ने मूल आशय उक्त कवितांशको रहेको छ। हवस् त आजलाई यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला ताकि आगामी दिनहरुमा म यस्तै उपयोगी भिडियोहरू लिएर उपस्थित हुनेछु। हवस् त आजलाई यति नै। धन्यवाद।